नमस्ते म बिवाश काफले अहिले रिसेन्टली भन्दा नि 1 महिना भयो मटिया हाउस खोलेको यो भन्दा अगाडि चाहिँ 1.5 वर्ष भयो मैले भक्का हाउस खोलेर काठमाडौँमा एउटा व्यावसायिक यात्रा चाहिँ सुरुवात गरेको जहिले पनि म सोच्थे कि कुनै नयाँ काम गरेर मार्केटलाई एउटा नयाँ वे दिउँ हैन गरिरहेको काम त जसले नि गरिरहेकै हुन्छ त्यसमा त अरु फलोअरहरु धेरै हुनुहुन्छ तर नयाँ कामलाई चाहिँ सुरुवात दिउँ भनेर जब मैले भक्कालाई काठमाडौँमा इस्टाब्लिश गराएँ त्यसपछि मैले पहिलेदेखि सोचिरहेको कुरा हो कि हाम्रो नेपालमा पनि रौतहटमा एउटा खसीको मासु परिकार पकाउने एउटा कटिया भन्ने छ परिकार हैन त्यस्तै श्रीलङ्कामा माछा पकाइन्छ अथवा यतातिर बिहारतिर हन्डी बिरयानी अथवा हन्डी के अरे चिकन हन्डी मटन पाक्छ हैन अनि त्यो सबैलाई चाहिँ एउटै ठाउँमा एउटै थलोमा चाहिँ माटो स्पेशल के माटोको भाँडा मात्रै सबै कुरा पाक्ने चीजहरु चाहिँ एकै ठाउँ मान्छेलाई चाहिँ खानालाई मन लागेको बेलामा खाना पाउने ठाउँ होस् भन्ने सोचेर मैले यो इस्टाब्लिश गरेको हो आको चाहिँ फर्स्ट टाइम हो थाहा पाएको चाहिँ साथीले इन्स्टाग्राममा त्यो तपाईहरुले प्रिपेयर गरेको भिडियो राख्नु भएको रहेछ नि त तपाईहरुले हो कि कसरी राख्नु भएको त्यही भिडियो हेरेर चेक गरौँ न त पोलेको चिया तपाईहरुको स्पेशलिटी जस्तो छ अनि यसमा फ्लेभर चाहिँ अलिकति बडी खुले जस्तो लाग्यो हजुर यो चिया पोलेको है पहिला हामीले यो कप पोलिन्छ हैन अनि त्यसपछि यो कप माथिबाट यो चिया यता देखाउनु होला यसरी हामीले पोलेको चिया तयार गर्छौँ यो भाँडा चाहिँ के हुन्छ यो त्यो तामाको घट्छ पनि चिया पोल्दा हल्का थोरै मात्रामा यसरी हामी पोलेको चिया तयार गर्छौँ यसको अब स्वाद तपाईहरुले लिनु होला तपाईहरुको लागि विशेष है अब कप लगा हेलो कप लगा यो भाँडा चाहिँ युज हुँदैन हैन तपाईको यो भाँडा चाहिँ युज गर्ने खालको हो हैन त्यस्तै मेटेरियलले बनेको हुन्छ ल पोलेको चिया चाहिँ तयार भयो है यो फाइनल्ली पोलेको चिया हजुर हजुर यो फाइनल्ली भइसक्यो अघि हामीले कपमा पोल्यौँ नि त्यसलाई सोच्न त पहिलेदेखि सोधेँ तर कहिले चाहिँ मेरो क्लिक भयो भन्ने कुरामा चाहिँ जब हामी भगाउँछौँ सानो सानो कपमा चिया बेच्छौँ माटोको भाँडामा अनि एकजना कस्टमरले चाहिँ हामी टाढादेखि आएको हामी बरु कागजको कपमा खाँदैनौँ बरु माटोको कप छैन भने चाहिँ हामी बरु खाँदैनौँ भनेर उहाँहरूले रिजेक्ट गर्नुभयो क्या त्यसपछि मैले सोचेँ जस एउटा चाम रहेछ यो चिजमा एउटा पार्टमा जस यो चिजमा चाहिँ खाँदाखेरि मान्छेले एउटा नयाँ खालको टेस्टको फिल हुने रहेछ भनेपछि यसमै सबै खानेकुरा राखेर थिम बेस्ड रेस्टुरेन्ट खोल्यो भने कस्तो हुन्छ होला भन्ने सोचेर अनि आज मटिया हाउस चाहिँ इस्टाब्लिस भएको यसमा खानेकुराको थिम सँगसँगै चाहिँ बस्ने ठाउँ सबैको थिम मिलाएको छ मैले यसमा चाहिँ मैले तराई देखाउनको लागि मिथिला चित्रकलाको आर्टदेखि लिएर अझै तराईमा हुने जनावरहरूलाई पनि देखाएर यहाँनेर तराई देखियोस् तराई झल्कियोस् भनेर चाहिँ यहाँनेरको बस्ने सिटिङ एरेन्जमेन्ट मिलाएको छु मैले माटोको भाँडामा पकाउँदा सजिलै हुन्छ त्यस्तो अप्ठ्यारो केही पनि छैन अब स्टार्टिङमा अब बानी नपर्दा हो आजभन्दा हाम्रो 1 महिना भइसक्यो है हामीलाई पूर्ण रूपमा बानी परिसक्यो आजभन्दा सजिलो हुन्छ जस्तै अब प्रेसर कुकर अरू भाँडाहरूमा पकाउनु भन्दा पनि माटोको भाँडामा पकाउन सजिलो भइरहेछ अहिले अलिकति सेन्सिटिभ पनि हुन्छ कुनै कुनै उसमा चाहिँ पड्किने डर पनि हुन्छ हैन त्यो माटोको वहीँ बनाउँदाखेरि केही नमिलेको होला हैन हामीले आगोको उसमा तापमा राख्दाखेरि कहिलेकाहीँ चाहिँ पड्किने सम्भावना पनि हुन्छ तर प्राय त्यस्तो हुँदैन
नर्मल्ली नै हुन्छ प्रायः। मान्छे कतिको सन्तुष्ट छन् यहाँको टेस्ट छ नै धेरै नै अति सन्तुष्ट छन् यहाँका विभिन्न प्रकारको मानिसहरू आउँछन्। कोही भिआइपी खालका पनि आएर गएका छन्, कलाकारहरू त्यत्तिकै आएर गएका छन् होइन। सबैजना सन्तुष्टि भएर जानुभएको छ हाम्रो यहाँ। यहाँ बन्ने चाहिँ के हो यहाँभित्रबाट? हाम्रो बन्ने चाहिँ हाम्रो यहाँ खास चिकन बिरयानी होइन, बिरयानीको आइटमहरू चिकन बिरयानी, भेज बिरयानी, मटन बिरयानी यिनीहरू र हाम्रो अनि त्यसपछि मेन पोलेको चिया जुन अहिले भर्खर मैले तपाईँलाई देखाएँ नि त्यो पोलेको चिया मेन विशेष गरेर हामीले यसैलाई नै फोकस गरिएको छ। अब बाहिरी अब अरू चाहिँ विभिन्न आइटमहरू पनि दिइन्छ, अब फ्रेन्च फ्राईहरू होइन, चिप्स चिल्लीहरू अनि चाहिँ कबाबहरू, लेग पिसहरू यिनीहरू पनि दिइन्छ। तर हाम्रो मेन फोकस चाहिँ बिरयानी र पोलेको चियालाई। मैले चाहिँ एउटा युट्युबमा भिडियो देखेको थिएँ अनि त्यही थ्रु आएको कस्तो रहेछ राम्रो लाग्यो। अब मेन भनेको चाहिँ माटोमा पकाउँछ भनेर नै कस्तो हुँदो रहेछ भनेर होइन। अरू त अब जेनरली खाइरहेकै हुन्छ होइन, यो चाहिँ अब न्यू टेस्ट भनेर ट्राई गर्न। अब कतै गाउँतिर जाँदाखेरि ट्रिपहरूमा चाहिँ खाएको थिएँ, अहिले यहीँ चाहिँ खाएको छैन कतै। एम्बियन्स चाहिँ अब सबै राम्रो लाग्यो, यिनीहरू पनि अब न्यू स्टाइल लाग्यो होइन। अब आफ्नै भइरहेको चिजहरूलाई चाहिँ न्युली उनीहरूले प्रेजेन्ट गरेको चाहिँ राम्रो लाग्यो। यहाँ चाहिँ अब मैले बिरयानी ट्राई गर्न लगाएको छु होइन, अनि यो अब ड्रिङ्क्सहरू पनि उनीहरूले सर्भ गरेको चाहिँ राम्रो लाग्यो। हाम्रो 80% मात्रै कुक भएको चामल हुन्छ। हाम्रोमा चाहिँ माटोको भाँडामा पाक्ने कुराहरू लगभग जति पनि आइटमहरू मार्केटमा पाउनुहुन्छ ती सबै नै पाउँछन्। मोमो पाउँदैन हाम्रोमा, चाउमिन पाउँदैन। त्योदेखि बाहेकका आइटमहरू पोलेको चिकन, मटन, फिसहरू पाउँछ। करी आइटममा मटन फिसहरू पाउँछ, अस्ट्रिच पनि पाउँछ हाम्रोमा, त्यस्तै खरायो पनि पाउँछ, अनि बिरयानीहरू पनि पाउँछ। तर पोलेको भन्दा तपाईँहरूले यदि सेक्वा जस्तो सोच्नु भएको छ भने अवश्य पनि त्यो सेक्वा जस्तो मात्रै चाहिँ होइन, किनभने हामी यसमा माटोको भाँडालाई नै युज गरेर पोल्ने हो। त्यो भएकोले अवश्य पनि टेस्टमा धेरै फरकपन चाहिँ आउनेछ। अनि त्यस्तै हामीले चाहिँ एउटा पोलेको चिया भनेर जुन हामी माटोको भाँडालाई तताउँछौँ सुरुमा, अनि त्यसमाथि चिया हालेर बनाउँछौँ। त्यसको टेस्ट पनि निकै फरक हुन्छ र माटोको भाँडामा पाएको सबै खानेकुराको टेस्ट त आफै नै फरक हुन्छ। त तपाईँले आफै खाएपछि नै फिलिङ गर्न सक्नुहुन्छ। देशमा कुमालेहरूको लोप हुन लागेको अवस्थाको न्युज पढेर मलाई एक दिन साह्रै नरमाइलो लाग्यो र म जब पर्सनल्ली आफै पनि भक्तपुर घुम्न गएँ त्यो ठाउँमा चाहिँ जति पनि माटोका आइटमहरू बन्द रहन् जुन मैले डिस्प्लेमा राखेको छु, कुनै एउटा सबै त होइन, कुनै एउटा पार्टका चिजहरू मैले राखेको छु होइन, ती सबै चिज चाहिँ अमेरिका जाने हो कि जापान जाने हो कि कोरिया जानेहरू गर्दो रहेछ क्या। अनि मलाई सम्झे आफ्नो देशमा बनेका चिज चाहिँ हामी आफ्नो देशमा खपत नभएर चाहिँ विदेशबाट बनेका सामानहरू चाहिँ हामी यहाँ युज गरिरहेको छौँ डेली लाइफमा। यही चिज चाहिँ नेपालमा युज गऱ्यो भने, यही चिजमा पकाउने युज गऱ्यो भने त हाम्रो आफ्नो पनि के हुन्छ, आफ्नोपन हुन्छ, खानामा हुन्छ, घरमा प्रयोगमा हुन्छ भनेर मैले माटोको भाँडालाई पनि त्यसरी पनि युज होस् भनेर मटिया हाउसमा चाहिँ माटोको भाँडालाई त्यसरी युज गरेको हो।
रुबुशा च्यानल हेरेर बस्नुभएका सम्पूर्ण युवा साथीहरू, सम्पूर्ण विदेशमा रहनुभएका साथीहरू पनि देशमा केही गर्न सकिन्छ कि डुब्छ कि के हुन्छ कि हुन्न कि भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ मलाई आएर भेट्नु म अवश्य पनि भन्दिनँ। तर केही नयाँ कुरालाई रिसर्च गरेर यदि तपाईँले केही काम गर्न सक्नुहुन्छ भने नेपालमा जुन कामको पनि अवसर छ, जुन कामको पनि प्लेटफर्म छ, जुन कामको पनि बाटो छ, किनभने यो त एउटा ओपन मार्केट छ। यहाँनिर तपाईँ जे गर्यो भने पनि तपाईँलाई खासै त्यही धेरै हडल्सहरू आउँदैन होइन। तपाईँ ठुलो स्टेजमा पुग्नुहुन्छ भने हडल्स आउँछ, तर तपाईँले आफ्नो जिन्दगी जीविकोपार्जन गर्नकै लागि मात्रैलाई चाहिँ कसैले पनि तपाईँले त्यो चिया पसल खोल्दैमा कसैले तपाईँलाई डिस्टर्ब गर्ने, एउटा सानो किराना पसल खोल्दैमा कसैले डिस्टर्ब गर्ने, तर नयाँ तरिकाले गर्नुहोस्। देशमा धेरै कुरा गर्न सकिन्छ। सयजना मिलेर कोरियन भाषा पढेर 1000 रुपियाँले फर्म भर्दाखेरि तपाईँहरूले 1 लाख रुपियाँ अथवा 2 लाख रुपियाँ 5 लाख रुपियाँ खर्च गर्दा त्यही ग्रुपको मान्छेहरू चाहिँ 100 जना मिलेर 1 लाख 2 लाख रुपियाँ इस्टाब्लिस 3 लाख रुपियाँ गरेर यही देशमा एउटा सानो केही माछा फार्म नै खोल्नुभयो भने अथवा कुनै रेस्टुरेन्टै खोल्नुभयो भने पनि अवश्य पनि त्यो गर्नुपर्छ, मिहिनेत गरेर अवश्य पनि सफल हुन्छ। त्यति भन्नु बस। थ्याङ्क यू।